नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ युट्युब च्यानल रंगीन खबरमा। र आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौ महँगा गाडी चढ्ने नेपाली कलाकारहरूको बारेमा। र यो भिडियोलाई अन्तिम समय हेरेर हामीलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र नयाँ भिडियोको जानकारीको लागि छेउमै आउने घन्टीलाई पनि दबाउनुहोला। पल शाह। साना साना म्युजिक भिडियोबाट फिल्मी करियर सुरु गरेका कलाकार हुन् पल शाह। म्युजिक भिडियोबाटै फिल्मी करियर सुरु गरेका उनले ठुला ठुला फिल्महरू नाई नभन्नु ल चार, म यस्तो गीत गाउँछु र शत्रुगते खेलिसकेका छन्। पल शाह कहिले चलचित्र त कहिले अभिनेत्री आँचल शर्मासँगको सम्बन्धले पनि चर्चामा आइरहने गर्छन्। अहिले युवा पुस्तामाझ निकै चर्चित छन्। चक्लेटी नायक पल शाह चढ्ने गाडी निसानको सन्नी नामको कार चढ्छन्। यस कारको नेपाली बजार मूल्य 36 लाखदेखि 40 लाख रुपियाँसम्म पर्छ। रमेश उप्रेती। चलचित्र ऐश्वर्याबाट चर्चामा आएका पुराना नायक हुन् रमेश उप्रेती। रमेश उप्रेती हुन्डाईको क्रेटा गाडी चढ्छन्। उनले यो गाडी करिब 1 वर्ष अगाडि किनेका हुन्। त्यस बेला यो गाडी करिब 56 लाखमा खरिद गरिएको थियो। यो गाडीको पछिल्लो नेपाली बजार मूल्य भने 60 लाख रुपियाँ छ। कोमल ओली। कुनै बेला रेडियो नेपालबाट सुनिने नाम हो कोमल ओली। चर्चित समाचार वाचिकादेखि गायिका, नायिका र अहिले राजनीतिमा समेत सक्रिय कलाकार हुन् कोमल ओली। एकताका पहिला जाना पाम भन्ने गीतले पनि निकै नै चर्चा पाएको थियो। ओलीसँग 4 वर्ष अघि खरिद गरिएको हुन्डाईको i10 कार छ, जसको नेपाली बजार मूल्य 23 लाख रुपियाँसम्म थियो। हाल यो गाडीको मूल्य 27 लाखको हाराहारीमा पर्न आउँछ। दीपक राज गिरी। हास्य कलाकार, फिल्म निर्माता तथा केही समयदेखि चलचित्रमा नायकको भूमिका गर्दै आएका कलाकारको नाम हो दीपक राज गिरी। दीपक राज गिरी यति बेला सफलताको शिखरमा लम्किरहेका छन्, तर उनी यति बेला सामाजिक सञ्जालमा विवादित पनि छन्। चर्चित फिल्म त निर्माण गर्छन् नै, तर विदेशमा बस्ने अथवा हलसम्म गएर हेर्न नपाउने नेपाली दर्शकका लागि भने फिल्म युट्युबमा अपलोड गर्दैनन्। 4 वटा भन्दा बढी चलचित्रबाट सफलता हात पारेका दीपक 4 वर्ष यता मारुति सुजुकी स्विफ्ट डिजायर गाडी चढ्दै आएका छन्। उक्त कारको नेपाली बजार मूल्य 29 लाख रुपियाँको हाराहारीमा पर्छ। प्रियङ्का कार्की। अहिले नेपाली सिनेमा जगतको अत्यन्तै खोजिएको र अत्यन्तै माग गरिएकी नायिका हुन् प्रियङ्का कार्की। उनी जतिकै चम्केको कलाकारहरूसँग एउटा पनि गाडी छैन, तर उनीसँग भने 2-2 वटा गाडी रहेका छन्। कारहरू टाटाको जेस्ट, जसको नेपाली बजार मूल्य 35 लाख रुपियाँ पर्छ, र उनीसँग रहेको अर्को गाडी हो हुन्डाईको टक्सन, जसको नेपाली बजार मूल्य करिब 90 लाख पर्न आउँछ। यो हुन्डाईको टक्सन गाडी चाहिँ उनी ठुला ठुला र महत्त्वपूर्ण कार्यक्रममा जाँदा चढ्ने गर्छिन्। सन्तोष सेन। प्रेम गीत 2 जस्ता चर्चित फिल्मका निर्माता तथा कलाकार हुन् सन्तोष सेन। अहिले अर्को नयाँ फिल्मको तयारीमा व्यस्त छन्। उसँगै उनको गाडी पनि त्यतिकै व्यस्त हुने गर्छ। उनी चढ्ने गाडीको नाम हो महेन्द्र थेर, जुन गाडी चलचित्र प्रेम गीत 2 पनि प्रयोग गरिएको थियो। यो गाडीको नेपाली बजार मूल्य भने 40 लाख रुपियाँसम्म पर्छ। रेखा थापा। नायिका तथा निर्मात्री रेखा थापाले आजसम्म 30 दर्जन भन्दा बढी गाडी फेरिसकेकी छिन्। अहिले उनी डाइहात्सुको टेरियस चढ्छिन्। अहिले यो गाडीको नेपाली बजार मूल्य 59 लाख रुपियाँ छ। राजकुमार राई। चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष राजकुमार राई पनि महँगो गाडी चढ्नेहरूको सूचीमा पर्छन्। उनी टोयोटा RAV4 गाडी चढ्छन्। उनी चढ्ने गाडीको नेपाली बजार मूल्य 1 करोड रुपियाँ रहेको छ। अहिले यस गाडीको नेपाली बजार मूल्य भने 1 करोड 60 लाख रहेको छ। प्रशान्त ताम्राकार। चर्चित मोडल, कोरियोग्राफर तथा अभिनेता प्रशान्त ताम्राकार पछिल्लो समय चलचित्र ऐश्वर्याबाट खतरनाक खलनायकका रूपमा चर्चामा आएका हुन्। उनलाई खलनायकको रूपमा अत्यन्तै रुचाइएको र खोजिएका कलाकार पनि हुन्। उनी पनि महँगा गाडी चढ्ने कलाकारहरूमा पर्छन्। उनी चढ्ने गाडीको नाम हो किया स्पोर्टेज। यस गाडीको नेपाली बजार मूल्य भने 90 लाख पर्न आउँछ। जीवन लुइटेल। नायक जीवन लुइटेल अहिले चलचित्र क्षेत्रमा पातलो गरी देखिन थालेका छन्। सानो संसार, मेरो एउटा साथी छ, नाइना भन्नु ल, जब जब माया बस्छ लगायतका 65 वटा भन्दा बढी चलचित्र खेलिसकेका छन्। विभिन्न चलचित्रमा अभिनय गरिसकेका जीवन लुइटेल टोयोटा ल्यान्ड क्रुजर गाडी चढ्छन्, जसको नेपाली बजार मूल्य भने 2 करोड 60 लाख पर्न आउँछ।
उनी अहिले अमेरिकामा बस्दै आएका छन्। त्यसो त विदेशमा बस्दै आएका नेपाली कलाकारहरूको अक्सर महँगा गाडी चढ्ने गर्छन्। अर्जुन कुमार श्रेष्ठ, अभिनेता तथा निर्माता अर्जुन कुमार श्रेष्ठ पछिल्लो समय चलचित्र ऐश्वर्याकै कारण बढी चर्चामा छन्। उनी पनि महँगा गाडी चढ्ने कलाकारको सूचीमा पर्छन्। उनी टोयोटा राप फोर गाडी चढ्छन्, जसको नेपाली बजार मूल्य भने 1,60,00,000 रहेको छ। भुवन केसी, सदाबहार नायक तथा निर्माता हुन् भुवन केसी। भुवन केसी चढ्ने गाडीको नाम हो हुन्डाईको क्रेटा। यस गाडीको नेपाली बजार मूल्य भने 60,00,000 पर्न जान्छ। हुन त उनी सधैँ एउटै गाडी भने चढ्दैनन्, प्राय उनी गाडीहरू बदलिरहने गर्छन्। उनी गाडीको एकदमै सखिन भएकाले उनी नयाँ नयाँ गाडी फेर्ने अभिनेतामा पनि पर्छन्। राजेश हमाल, सबैले खोजिने र सबैको कौतूहलताको विषय हो महानायक राजेश हमालको गाडीको मूल्य कति। महँगा गाडी चढ्ने कलाकार मध्ये महानायक राजेश हमाल पनि एक हुन्। उनले चढ्ने गाडीको नाम हो किया स्पोर्टेज। यस गाडीको नेपाली बजार मूल्य भने 90,00,000 पर्न आउँछ। आदरणीय दर्शक महानुभाव, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ। र मन पर्यो भने लाइक कमेन्ट सेयर भनी गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि छेउमै आउने घन्टीलाई पनि दबाउनुहोला। म पनि बिदा हुन्छु। नमस्कार।